Welcome back to a new tutorial in my channel. So आजको भिडियोको डिजाइन चाहिँ नेल सेट चाहिँ हजुरहरूले देखिसक्नु भएको छ. इट्स क्रिसमस थीम नेल आर्ट डिजाइन. हजुरहरूलाई क्रिसमस कस्तो लाग्छ आई डोन्ट नो बट एकदम मलाई चाहिँ इट्स फिल लाइक अ लाइट एउटा लाइट अफ रे हुन्छ नि ओ रे अफ लाइट भन्छ है. सो मलाई चाहिँ क्रिसमस त्यस्तो लाग्छ. So let's go into the design. थोरै हजुरलाई म एक्सप्लेन गर्छु. If you guys are new to my channel, welcome to my channel and let's go. सबभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ रेड जेल पोलिस एप्लाई गर्नु होला and cure it for 60 seconds. जहिले पनि हजुरहरुसँग चाहिँ यदि प्राइमरी कलर छ भने चाहिँ हजुरले डबल कोट लाउन पर्दैन. But in case if you guys have not primary color, then you guys need to apply second coat and cure it again. र यसमा चाहिँ हाम्रो एकदम क्रिसमस भाइब्स भएर चाहिँ मैले चाहिँ म्याक्सिमम कलरहरु चाहिँ रेड, ग्रीन, ब्लू युज गरिरहेको छु किनभने क्रिसमसमा ओभरअल चाहिँ हामीले कलरहरु त्यही हुन्छ हाम्रो कलर थीमहरु अनि प्लस तपाईको स्नो है. सो वी अल लभ इट. अब हाम्रो नेपालमा एकदम त्यो स्नो चाहिँ हुँदैन. अल्दो क्रिसमस एकदम मजाले मनाइन्छ. एकचोटी म चाहिँ मेरो साथी पनि हुनुहुन्छ मेरो क्रिस्चियन उहाँको बिहेमा गएको थिएँ. मैले चाहिँ मेरो साथीको बिहेमा गएर चाहिँ आई गेट टु नो लट अफ थिङ्स लिटल हैन किनभने म चाहिँ एउटा हिन्दू हो. Although it does not stop me from engaging or going with my friends who are Christian or any caste, religion. So त्यही भएर चाहिँ हामी सबैजना क्लासमेटहरु गएको थियौ र एकदम रमाइलो पनि भएको थियो. बिचमा चाहिँ साथीभाइहरु मेरो ग्लोबको साउन्ड सुनिरहनु भएको होला. मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि चाहिँ जब म कम्युनिकेसन गर्छु त्यति बेला चाहिँ मेरो ओभरअल ह्यान्ड्सहरु पनि जेस्चरहरु पनि गइरहेको हुन्छ. सो प्लिज इग्नोर द साउन्ड. अहिले मैले यहाँ यो जुन स्टेप गरिरहेको छु यो चाहिँ 3D कार्भिङ जेल हो. हजुरहरूले चाहिँ कुनै पनि 3D आर्टहरु गर्नु छ भने चाहिँ हजुरले 3D कार्भिङ जेल पर्च गर्नुपर्ने हुन्छ. मार्केटमा अवेलेबल हुन्छ इजिली. एन्ड प्लस हजुरले याद गर्नुपर्ने भनेको चाहिँ जहिले पनि ग्लोभ्स लगाउनु पर्ने हुन्छ फर सेफ्टी रिजन. हामीले चाहिँ नेल आर्टिस्ट नेल टेक्निशियन भएर चाहिँ हामीले आफ्नो पनि केयर गर्नुपर्ने हुन्छ. आफ्नो स्किन रिलेटेड डिजिजहरु नलागोस् भनेर है केयर गर्नुपर्ने हुन्छ. मास्कहरु लाउनु पर्ने हुन्छ फाइलिङ गर्दाखेरि है. अनि बिल्डर जेल अनि अल्कोहल लिक्विडहरु गर्दाखेरि पनि. एन्ड देन हजुरहरूले क्लाइन्टको नेल गर्दाखेरि पनि एकदम हाइजिनिक त्यही हुनुपर्छ है. हाइजिन राख्नुपर्ने हुन्छ. उहाँहरूलाई पनि अलिकति एक्सप्लेन गरिदिनु पर्ने हुन्छ. क्लाइन्टलाई मास्क लगाइदिनु पर्ने हुन्छ. लगाइदिनु भन्दाखेरि लाउनुस् भन्नु पर्यो है किनभने एकदम त्यो स्मेलहरु हुन्छ. सो त्यो रिलेटेडहरु पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ. र हजुरले यो डिजाइन बनाउँदाखेरि चाहिँ 3D कार्भिङ जेलले स्टेप बाइ स्टेप बनाउनु होला. यो मात्र नभएर हजुरले क्रिसमस रिलेटेड कुनै पनि डिजाइन इजिली बनाउन सक्नुहुन्छ. यो डिजाइन बनाउनलाई चाहिँ मलाई लगभग 15 मिनेट्स लागेको थियो. अहिले हजुरहरूलाई चाहिँ मैले स्टेप बाइ स्टेप देखाउँदाखेरि चाहिँ अलिकति स्पिड पनि बनाइरहेको छु भिडियो. हजुरहरूले एकदम डिजाइन मात्र हेर्न मन छ भने चाहिँ हजुरले स्पिड डबल गर्न सक्नुहुन्छ यदि हजुरहरू अलरेडी नलेज छ भने. बट इफ यु गाइज आर बिगिनर देन हजुरले चाहिँ बिस्तारै मेरो कुराहरू पनि सुन्दै सिक्दै डिजाइनहरू कसरी गरिरहेको छु त्यही अनुसारले हेर्नु होला. डिजाइन कुनै पनि पाउँदाखेरि चाहिँ हामीले वान बाइ वान स्टेप एन्ड अगेन एनदर स्टेप गर्दै गर्दा चाहिँ एकदम अलिकति फिनिसिङ पनि राम्रो आउँछ. अदरवाइज एकैचोटी हामीले यो 3D कार्भिङ जेलले युज गर्न सकिन्थ्यो नि त यही डिजाइन बनाउन. तर किन चाहिँ त्यसरी बनाइन भन्दाखेरि चाहिँ अलिकति फिनिसिङ डिजाइनहरु राम्रो आउँदैन जब हामीले जेल पोलिस एप्लाई गर्छौं. जस्तै मैले व्हाइट जेल पोलिस एप्लाई गरे सुरुमा 1 लेयर अनि त्यसलाई क्लियर गरेर फेरि व्हाइट जेल पोलिस एप्लाई गरे एन्ड सेकेन्ड स्टेपमा पनि त्यही गरे. सो इट्स केम लाइक गुड भनौं न एउटा फिनिसिङ टाइपको राम्रो आएको छ. सो फिनिसिङ लुकको लागि चाहिँ हजुरले यसरी नै यही स्टेप फलो गर्नुपर्ने हुन्छ. अदरवाइज इट विल लुक
ह्याक्टिक ब्याड डिजाइन अलिकति होइन कस्तो कस्तो अनकम्प्लिट अनक्लिन अननिट देखिन्छ। सो अब चाहिँ मैले यहाँ कान बनाइरहेको छु। सो एनिमल्सको कान त हुन्छ अभियसली। सो कान बनाउँदाखेरि पनि हजुरले यसरी 1 बाई 1 गर्नुहोला अनि यसलाई क्लियर गर्नुहोला र कहिलेकाहीँ धेरै भागहरू हुन्छ त्यो भागलाई चाहिँ हामीले इजिली कट गर्न सकिन्छ, डोन्ट वरी। कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ नेललाई एक्सटेन्सन गर्ने भनेर चाहिँ प्रेग्नेन्ट वुमेनहरू आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रोहिबिटेड गर्नु होला कि हामी हजुरको नेल एक्सटेन्सन गर्न सक्दैनौँ भनेर। किनभने हामीले युज गर्दाखेरि एक्रिलिक पाउडरहरू पनि युज गर्न सक्छौँ, 3Dहरू भयो, क्याट आई जेल पोलिसहरू भयो, एन्ड देन हामीले फाइलिङ बफिङ गर्छौँ। अब कसैलाई त्यो स्मोक नट स्मोक, कस्तो स्मोक भन्न आएछ है, नट स्मोक तर जुन त्यो हामीले फाइलिङ गर्दाखेरिको डस्टहरू हुन्छ त्यो भयो, अनि मोनोमरहरूको स्मेल काम गर्दाखेरि चाहिँ हाम्रो मोनोमरहरू भइरहेको हुन्छ, यसको स्मेलहरू त अभियसली आइरहेको हुन्छ। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई सुटेबल हुँदैन एन्ड दे मे गेट सिक एन्ड any worse condition too, they could get into worse condition. So it's better to explain them कि हामीले हजुरको नेल गर्न सक्दैनौँ, यो रिजन छ भनेर। एन्ड देन हजुरले चाहिँ बेस्ट अप्सन भनेको चाहिँ उहाँहरूलाई चाहिँ नर्मल जुन नेल पोलिस हुन्छ, नट जेल पोलिस, नर्मल नेल पोलिस हुन्छ त्यसले गरिदिनु होला। उहाँहरूलाई त्यो पनि प्रपरली एकदम मास्क लगाएर गरिदिनु होला है। सो द्याट इज द बेस्ट एन्ड मेन थिङ हजुरले नेल एक्सटेन्सन गर्दाखेरि। अब हामीले नेल इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ नट ओन्ली द प्रडक्ट नलेज बट हामीलाई चाहिँ एकदम के गर्दाखेरि चाहिँ हामीले कसरी एकदम हाइजिन वेमा सेफ वेमा पनि गर्न सिक्नुपर्ने हुन्छ। आई होप हजुरहरूले मेरो कुरा बुझ्नुभयो होला। आज त कस्तो यो हाम्रो थिम क्रिसमस नेल आर्टको थियो, बट बोल्दा बोल्दै चाहिँ अलिकति हजुरहरूलाई चाहिँ अवेरनेस पनि दिम्न भनेर चाहिँ बोल्दा बोल्दा अलिकति माइन्डमा क्लिक भइहाल्यो। सो हजुरहरूलाई भने मैले, आई होप हजुरहरूले चाहिँ बुझ्नुभयो एन्ड लागु पनि गर्नुहुन्छ। इट्स बेटर फर आवर सेल्फ। यदि हजुरहरूलाई मैले बनाएको नेल आर्ट्सहरू डिजाइनहरू स्टेपहरू बुझिरहनु भएको छ, हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हजुरको फिडब्याक पनि एकदम इम्पोर्टेन्ट रोल गर्छ। सधैँ भनिरहेको हुन्छु हजुरहरूलाई यो कुराहरू। हजुरहरूको एउटा सब्सक्राइब गर्दाखेरि एकदम मलाई मोटिभेट गर्छ टु वर्क हार्डर टु पुस माइसेल्फ। यदि हजुरहरू नयाँ नेल टेक्निसियन ओर हजुरहरूको नयाँ युट्युब च्यानल रिलेटेड टु नेल आर्ट छ भने पनि हजुरहरूले कमेन्ट डाउन गर्नुहोला। लेट्स सपोर्ट इच अदर एन्ड ग्रो टुगेदर। मलाई चाहिँ एकदम नलेजहरू एक्सचेन्ज गर्न पनि एकदम राम्रो लाग्छ। मसँग भएको स्किल I want to share with others and I want to learn from others too. So यो एक्सचेन्ज गर्ने प्रोग्रामहरू चाहिँ मलाई एकदम मनपर्छ एन्ड आई डु स्टिल। देख्न सक्नुहुन्छ हजुरले इट्स बिन लाइक गोइङ टु बी एन्ड अफ द भिडियो बट दिस डिजाइन इज टेकिङ सो लङ। मैले यसलाई स्पिड गर्दाखेरि पनि यस्तो लङ भयो, डिटेल्समा देखाइरहेको छु। सो आई होप हजुरहरूलाई यो डिजाइन मन पर्यो होला। सो कस्तो लाग्यो कमेन्ट डाउन गर्नुहोला, म एकदम खुसी हुनेछु हजुरले कमेन्ट गरिदिनु भयो भने। सो एट लास्ट हामीले चाहिँ इज डिजाइन पछि चाहिँ टप कोट एप्लाई गर्नुपर्ने हुन्छ एन्ड क्योर इट्स। यदि हजुरहरूलाई प्रडक्टको नाम थाहा छैन, कन्फ्युज हुनुहुन्छ भने चाहिँ कमेन्ट डाउन गर्नुहोला। मैले हजुरहरूलाई एकदम मजाले रिप्लाई दिनेछु, इन्फर्मेसन दिनेछु के प्रडक्ट मैले युज गरेको भनेर। हजुरहरूले चाहिँ ऱ्यान्डमली जुन मैले प्रडक्ट युज गरेको त्यही युज गर्नुपर्छ भन्ने छैन। हजुरले चाहिँ जस्ट एनी ब्रान्डको चाहिँ युज गर्न सक्नुहुन्छ। दे आर अल सेम। जस्ट थोरै अलिकति ठिक्कको एभरेजको कस्ट भएको चाहिँ पर्स गर्नु होला, किनभने अलिकति बिगिनर भइसकेपछि चाहिँ एक्सपेन्सिभ हुन्छ, वी कान्ट अफोर्ड। सो ठिक्कले गर्नु होला एन्ड आफ्टर द्याट बिस्तारै अर्निङ गर्दै गर्दै काम गर्दै गर्दै चाहिँ हजुरले स्किल इन्हान्स गर्दै गर्दै चाहिँ पर्चेस गर्नु होला सामानहरू। यो सेकेन्ड डिजाइन चाहिँ एकदम इजी छ र यो चाहिँ इन्सपायर फ्रम स्वेटर
जो हामी चाहिँ नर्मली स्वेटर लगाउँछौँ सो द्याट काइन्ड अफ स्वेटर डिजाइन चाहिँ निकाल्न खोजेको एकदम यो चाहिँ अहिले ट्रेन्डिङ पनि छ हेज क्रिसमस इज एप्रोचिङ सो सबैजनाले चाहिँ अलिकति थिमहरू युज गरिरहनु भएको छ सो हामीले पनि नेल आर्टहरू पाउँदाखेरि जहिले पनि थिमहरू हेर्छौँ होइन के को हो अनि त्यसको साउन्डहरू हेर्छौँ त्यसको गिफ्टहरू हेर्छौँ एन्ड ओभरअल एन्ड देन हामीले चाहिँ त्यही अनुसारको आफ्नो इच्छाले फ्री स्टाइलिङ गरेर बनाउँछौँ र यसमा चाहिँ मैले स्नोमेन बनाउन गइरहेको छु तर स्नोमेन खासमा स्नोमेनको जुन त्यो हात हुन्छ त्यो चाहिँ मैले कस्तो बनाउने बिर्सेँ यसमा अलिकति मैले अगाडि याद गरेको भए चाहिँ एकदम इजिली मैले बनाउँथेँ बट आई फरगट एन्ड आई रिमेम्बर एट द एन्ड अफ video or I can say at the end of finish line so I can't do anything after I cure it. Let me share you another thing मैले चाहिँ नेल प्रडक्टहरू न्यू नेल प्रडक्टहरू पर्चेस गरेको छु जो चाहिँ तपाईहरुलाई म आफ्टर सम डेज देखाउने छु एन्ड आई एम रियली एक्साइटेड टु सो यु गाइज अनि त्यो मैले भिडियो रेकर्ड गर्दाखेरि चाहिँ इट्स लाइक 1 AM of night किनभने एकदम यहाँ चाहिँ हल्ला हुन्छ सो अहिले पनि मैले चाहिँ राति नै रेकर्डिङ गरिरहेको छु भोइस रेकर्डिङ अहिले कुकुर भुक्दैछ सुन्नुभयो होला भर्खर सो मेन रिजन मैले भिडियो राति भोइस ओभर गर्नुको कारण चाहिँ एकदम साइलेन्स हुन्छ सो द्याट्स द पोइन्ट र त्यो मैले जुन मेरो अनबक्सिङको छ भिडियो प्रडक्टहरू त्यो चाहिँ 1 by 1 म हजुरहरूलाई देखाउने छु इन नेक्स्ट भिडियो सो स्टे ट्युन देख्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु होला सो यु विल गेट नोटिफिकेसन्स एट वान्स व्हेन आई अपलोड इट र प्रडक्टहरू चाहिँ गाइज एकदम राम्रो छ एकदम सेटिस्फाइङ छ है सो आई विल सो यु इन नेक्स्ट भिडियो अनि यो कुकुर कति भुक्छ भने नि म भन्न सक्दिनँ है अब कुकुर त राति भुक्छ नै इट्स देयर काइन्ड अफ ह्याबिट बट जब म भिडियो रेकर्डिङ गर्न थाल्छु देन दे स्टार्टेड टु यु नो बार्क आई जस्ट हेट इट बट व्हाट क्यान आई डु देयर इज नो अप्सन मैले यो एडिट गर्दाखेरि पनि म्युट गर्दा पनि कुकुरको भोइस चाहिँ म्युट हुँदैन के द्याट्स द प्रब्लम अरू नोइजहरू म्युट हुन्छ बट नट मिस्टर डग भोइस हामी नेल आर्टिस्टहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सबै गरिब हुन्छौँ क्या कहिले पनि त्यो अलिकति मिडल टाइपको पैसा हामीसँग हुँदैन कि पैसा हुने बित्तिकै वी पर्चेस प्रडक्ट एन्ड बुम पैसा सकिन्छ तर त्यो प्रडक्ट किन्दाखेरि आउँदाखेरि यति खुसी लाग्छ नि लाइक हामी त्यो पहिले नै केटाकेटी हुँदाखेरि हामीलाई चक्लेट बुवा मम्मीले ओर कोही पाहुनाले दिनु हुँदाखेरि हामी कति खुसी हुन्थ्यौँ होइन त्यो टाइपको खुसी चाहिँ पर्सनली मलाई चाहिँ मिल्छ र हामी सबै नेल टेक्निसियनहरू पनि रिलेटेड गर्छु होला आई होप म गर्छु म चाहिँ टोटल्ली गर्छु सो हजुरहरू पनि गर्नुहुन्छ कि गर्नुहुन्न जब हजुरहरूले पार्सल पिआर ओर एनी पर्चेस हजुरले गर्दाखेरि रिसिभ गर्नुहुन्छ त्यो ओपन गर्दाको एक्साइटमेन्ट त ओहो यति खुसी लाग्छ नि अनि त्यही सामानलाई हेरिराखौँ जस्तो लाग्छ कि तर हाम्रो पर्स चाहिँ फेरि खाली हुन्छ है हामीसँग पैसा हुँदैन हजुरहरूले ट्युटोरियल पनि बुझिरहनु भएको छ होला सब स्टेपहरू र क्रोम लभर म चाहिँ एकदम क्रोम लभर हो मलाई चाहिँ क्रोमको डिजाइनहरू एकदमै मनपर्छ नेल आर्ट डिजाइनहरू मध्ये चाहिँ मलाई क्रोम चाहिँ वान अफ माई फेभरेट प्रडक्ट डिजाइन टु मेक युज देख्न सक्नुहुन्छ भिडियोमा नि कस्तो राम्रो इफेक्ट आएको छ क्या यसले मैले रेड क्रोम पाउडर युज गरेको हजुरहरूले चाहिँ लिक्विड पनि एभाइलेबल हुन्छ क्रोमको बट इट्स काइन्ड अफ क्वाइट मोर एक्सपेन्सिभ देन पाउडर सो हजुरहरूसँग जुन छ त्यही युज गर्दा पनि हुन्छ नो प्रब्लम हजुरहरूलाई डिजाइन कस्तो लागिरहेको छ र यदि हजुरहरूले रिक्रिएट गर्नुभयो भने चाहिँ मलाई मेन्सन अवश्य पनि गर्नु होला आई वुड बी सो मच ह्याप्पी कि कसैले मेरो डिजाइन मन पराउनु भएर रिक्रिएट गर्नु भएको छ सो यु गाइज आर वेलकम टु रिक्रिएट एनी डिजाइन द्याट यु लभ र हरेक डिजाइन बनाइसकेपछि टप कोट एप्लाई गर्नु होला एन्ड चार्म्स यदि हजुरहरूसँग चार्म्स छ भने
हजुरको चोइस अनुसारको लाउनु होला र यो चाहिँ हाम्रो अब अर्को डिजाइन बनाउँदैछु र लास्टमा चाहिँ म एउटा हजुरलाई भन्न चाहन्छु कि एउटा डिजाइनको चाहिँ मैले रेकर्ड गर्नै बिर्सेछु भन्दा पनि लाइक रेकर्ड गरे जस्तो लागेको थियो तर अभियसली रेकर्ड भएन छ सो सरी फर द्याट गाइज तर त्यो डिजाइन चाहिँ म हजुरलाई देखाउने छु एकदम इजी छ र अहिले चाहिँ मैले युज गरिरहेको जुन करेन्टली अहिले स्टेप युज गरिरहेको छु यो चाहिँ क्रोम लिक्विड हो यो म एकदम फ्रिक्वेन्टली युज गरिरहेको हुन्छु एज आई लभ क्रोम again and every day I love chrome powder or liquid अहिलेको चाहिँ रातिको 12:30 आई थिंक इट्स मर्निङ टाइम भइसकेको छ 12:30 12:37 AM so guys I am a really hard working person so kindly subscribe गरिदिनु होला सपोर्ट गरिदिनु होला मलाई it will make my day very happy so I hope हजुरहरूलाई चाहिँ सबै ट्युटोरियलहरु मन परिरहेको छ होला के छ फिडब्याक दिनु होला इट्स मीन अ लट फिडब्याक दिनु भयो भने चाहिँ एकदम इम्प्रुभमेन्ट गर्ने मेरो हरेक ठाउँहरु चाहिँ मलाई थाहा हुन्छ सो दिस इज द फाइनल लुक थ्यांक यू so much guys for watching see you in next video